विश्वकै सर्वप्राचीन चिकित्सा पद्धति आयुर्वेद। आयुर्वेदमा रोग निदानका लागि तथा स्वास्थ्य स्थितिको पहिचानका लागि नाडी चिकित्सा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। मानिसको बिना शल्यक्रिया तथा अन्य कुनै जटिल प्रक्रिया बिना नै नाडीको धड्कन तथा रक्त प्रवाह हेरेर गरिने चिकित्सा पद्धतिलाई नै नाडी चिकित्सा भनिन्छ। मानिसको शरीरमा हुने धड्कनको प्रक्रियाले उसको स्वभाव, गति, रोग तथा प्रकृति र विभिन्न इलिमेन्टहरू वात, पित्त, कफको पहिचान हुन्छ। यसका लागि हामीले बुझ्नुपर्ने हुन्छ कि हाम्रो मुटुको अवस्था हाम्रो शरीरको स्वास्थ्य अवस्थासँग जोडिएको छ। मुटु हुँदै प्रसारित हुने रक्त धमनीले मुटुको सङ्कुचन र विस्तारको गतिलाई त्यसले मापन गर्छ र नारीमा छामेर हामी हाम्रो शरीरमा रहेको मुटुको गतिको चाल अवस्थालाई हामी पहिचान गर्न सक्छौँ र हरेक व्यक्तिको स्वभाव, रुचि तथा अवस्था हेरेर हाम्रो गति परिवर्तन भइरहेको हुन्छ। नाडीको गतिलाई हामीले बारम्बार हामीले प्रयोग गर्यौँ भने यसबाट थाहा हुन्छ कि हाम्रो अवस्था के कस्तो छ भनेर। खास गरेर नारीहरूको देब्रे हात र पुरुषहरूको दाहिने हातमा नाडी परीक्षा गरिन्छ। नाडी परीक्षामा हामीले जहिले पनि राख्दाखेरि चुरी अम्ला अर्थात् तर्जनीलाई पुरी अम्लाको साइडमा तथा मध्यमालाई बीचमा र तर्जनीलाई अथवा अनामिकालाई हामीले छेउमा अर्थात् कुमपट्टि राखिन्छ। यसरी राख्दाखेरि तपाईँले प्रथम अवस्थामा प्रकृतिको स्वरूप देख्नुहुन्छ भने अन्त्यमा विकृतिको स्वरूपलाई प्राप्त गर्न सक्नुहुन्छ। नारी परीक्षणको लागि विशेष गरेर खाली पेटमा बिहान भोजन नगरेको अवस्थामा गर्नुपर्ने हुन्छ, किनभने भोजन गरिसकेपछि हाम्रो स्वाभाविक रूपमा त्यो भोजनले हाम्रो शरीरको रक्त प्रवाहलाई असर पार्ने हुँदा, सही सूचना प्राप्त नहुने हुँदा खाली पेटमा बिहानको समयमा यसलाई प्रयोग गरिन्छ भने कहिलेकाहीँ दुवै हातको हेर्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि शरीरको अवस्थामा हुने तपाईँको अम्लीय क्षारीयपन अर्थात् वायुको प्रकृति अथवा कफको प्रकृति अथवा पित्तको प्रकृतिलाई यसले देखाउँछ। प्रथमत तपाईँले यो खास गरेर तर्जनीमा अथवा चोरी अम्लाले थिचेको ठाउँमा बढी सक्रिय रूपमा रक्त धमनी चलिरहेको छ भने वात अर्थात् त्यो व्यक्ति वायुद्वारा बढी प्रभावित छ भनेर थाहा हुन्छ। यस्तै मध्यम अम्लामा बढी तपाईँले महसुस गर्नुभयो त्यहाँ चाहिँ धड्कन भने पित्त अग्निको चापद्वारा त्यो व्यक्ति ग्रसित छ भन्ने थाहा हुन्छ। यस्तै अन्तिम अम्ला अर्थात् अनामिकामा बढी धड्कन फिल गर्नुभयो भने तपाईँले त्यो व्यक्ति खास गरेर कफ अर्थात् जल अर्थात् चिसोको कारणले प्रति बढी प्रभावित छ भनेर थाहा हुन्छ। यो सामान्य अवस्था भए पनि यसको लागि धेरै अनुभव र धेरै प्रकारको प्रयोगबाट मात्र यो थाहा हुन सक्छ। हाम्रो विभिन्न अवस्थामा विभिन्न मुडमा नाडीहरूको गति फरक हुन्छ। रक्त प्रवाहको लेभलदेखि लिएर जन्मदेखि मृत्युसम्मको घटनालाई नाडीबाट हामीले पहिचान गर्न सकिन्छ। जस्तो कि तपाईँलाई ज्वरो आएको बेलामा अर्थात् तपाईँको एकदमै रिस उठेको बेटामा ब्लड प्रेसर बढी हुन्छ, तर चिन्ता, डर अनि त्रास भएको बेलामा मन्द हुन थाल्छ नाडीको गति तपाईँ डराएको बेलामा भने। यस्तै गरेर तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, खुसी भएको अवस्था, सामान्य अवस्था, अथवा तपाईँको शरीरमा आएका विभिन्न तरङ्गहरू तनावको अवस्थामा कहिले नाडी अत्यन्त उत्तेजित हुने, कहिले कम हुने, कहिले देखिँदै नदेखिने आदि इत्यादि हुन्छ भने, कहिले तपाईँलाई एकदमै गाह्रो भइरहेको बेलामा नाडी हराइदिन पनि सक्छ। तसर्थ धेरै लामो प्रयासपछि मात्र यो नाडीको अभ्यास गर्न सकिन्छ। नाडीलाई सर्प जस्तरी हिँडेको छ कि अथवा भ्याकुत्तो जस्तरी उफ्रिएको छ कि वा हाँस जस्तरी बिस्तारा हिँडेको छ ढुक्क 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 गरेर,
यसलाई तपाईँ गहिरो बोधबाट थाहा पाउन सक्नुहुनेछ। यो एकै प्रकटको प्रयास नभएर बारम्बारको प्रयास, आफैभित्र आफ्नै प्रयास र अरूको पनि हामीले परीक्षण गर्न सकिन्छ। नाडी चिकित्सा समयको क्रमसँगै यो हराउँदै गइरहेको छ। यसलाई बचाउनु हामी सम्पूर्ण नेपाली योगाचार्य, योगीहरू, आयुर्वेदाचार्य तथा प्राचीन चिकित्सामा विश्वास राख्नेहरूले यसलाई जगेर्ना गर्न सक्छौँ, ताकि युग युगले बिना अपरेसन, बिना घोच्नी, बिना दुखाइ नै हामीलाई यसबाट मण्डकी याद हुन सक्छ। यो महान विद्याको संरक्षण गरौँ। विश्व शान्ति अध्यात्म विज्ञान समाजद्वारा प्रदत्त यो नाडी चिकित्सामा सहभागी बनेर हजुरहरूले लाभ लिँदै देशलाई गुरु देश बनाउन सहयोग गर्नु हामी सबैको दायित्व हो। नमस्कार।